बिहानको सुरुवात भइरहेको छ, तातो चियादेखि र देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा पुरै अहिले पनि पानी परिरहेको छ। सबै डाँडाकाँडामा बादलले वारिपारी केही देखेको छैन र यो पानीले गर्दाखेरि चराचुरुङ्गीलाई पनि बाहिर निस्किन गाह्रो भइरहेको छ। उनीहरू उड्न पाउँदैनन्, चारो ल्याउन पाउँदैनन्। पानी परिसकेपछि उनीहरू गोडमै बस्छन् र तल कराउँदैछन् चिरबिर चिरबिर गरेर। र जाडोमा यस्तो तातो चिया खानुको मजै बेग्लै हुन्छ। फेरि पनि मेरो ब्लगमा स्वागत छ साथीहरू तपाईँहरूलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ अलिक ढिलो, दिनको 2 बजे। र 2 बजे पनि हाम्रो ठाउँमा मस्त पानी परिरहेको छ। यो पानी बेलुका 6 बजीदेखि, हिजो बेलुका 6 बजीदेखि परेको, ननस्टप परेको परेछ। र पारिपारी देख्न सक्नुहुन्छ, सबै कुहिरो लागेको छ, वारिपारी केही देखिन र पानी परेको परेछ। यो रहने छाँटकाट रहेको छैन। र यो पानी धेरै पऱ्यो भने यो सुन्तलाहरू रहेको छ, यो सुन्तला पनि कुहिएर झर्ने सम्भावना हुन्छ। र पानी यसरी नै पऱ्यो भने यो सुन्तला पनि धेरै कुहिएर झर्नेछ। पानी यतिकै परिरहेको भने यो एभोकाडो पनि जुन फलेको छ यो सबै झर्ने सम्भावना धेरै रहेको छ। पानी धेरै परेको कारणले यो आँगन पनि सबै हिलो भइरहेको छ। आँगनमा पनि लेउ जम्न थालिरहेछ र यस्तो लेउ जमिसकेपछि यहाँ हिँड्न पनि धेरै कठिन हुने गर्छ, चिप्लिने सम्भावना धेरै रहेको हुन्छ। र म यहाँ रहेको छु किचनमा। किचनमा चाहिँ यहाँ मम्मीले चामल भिजाउनु भएको होला। यो चाहिँ भोलि श्राद्ध रहेको कारणले यो पिठो कुट्नलाई, रोटी पकाउने पिठो कुट्नलाई चामल भिजाउनु भएको छ मम्मीले। र अब मम्मीले त्यहाँ भिजाएको चामल हाल्नुभएको छ र म त्यहाँ ढिकी कुट्नेछु। र यसलाई कुटिसकेपछि पिठो बनाउने गरिन्छ। र पिठो बनाइसकेपछि यो सेल पकाउनको लागि प्रयोग हुन्छ, किनकि भोलि हाम्रोमा श्राद्ध रहेको छ, त्यसैले यो कुट्नुपर्ने हुन्छ पिठो। र अब यसलाई कुटिसकेपछि यसरी पिठो छिन्किने गरिन्छ र यो छिन्किसकेपछि मसिनो पिठो निस्किन्छ। र त्यो पिठोलाई चाहिँ एउटा भाँडामा राखेर अनि त्यो चाहिँ रोटी पकाउनको लागि रेडी हुन्छ। र साथीहरू अहिले बेलुकाको 5 बजिरहेको छ र 5 बजी हाम्रो ठाउँमा मस्त पानी पर्दछ। सबै वरिपरि कुहिरो लागेर ढ्याम्मै ढाकिरहेको छ। र अहिले चाहिँ यहाँ खोले पकाउँदैछु म गाईलाई खोले दिनको लागि। र बेलुका धेरै पानी परेको कारणले गर्दा यो खोले पकाउने छारी पनि, माथिको छत पनि पानीको कारणले गर्दा अलिअलि भत्किरहेछ र त्यसलाई पनि बनाउनु पर्नेछ। र साथीहरू आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।